अन्तिम बेलामा धेरै मान्छेहरूले धेरै भन्नाले अब यो म्यानिपुलेट गर्न खोज्ने मान्छेहरूले जे पनि गर्न सकिँदो रहेछ। यो एमकेटीको अप्सन हटाइदियो भने के हुन्छ? त्यो राम्रो हुन्छ कि हुँदैन होइन? अनि त्यहाँबाट अर्को कुरो अस्ति एक दिन अब अर्थमन्त्री र गभर्नर साहब एउटै कार्यक्रममा बसेर देशको अर्थतन्त्र राम्रो हुँदै गयो भनेर दुई ध्रुवमा बसेका मान्छेले बोले। त्यसको भोलिपल्ट प्रधानमन्त्रीले कर्मचारीहरूलाई सम्बोधन गर्दाखेरि तपाईँहरूलाई तलबै खुवाउन नसक्ने अवस्था भएको छ भनेर भन्नुभयो। यो सम्बन्धमा अरूको केही भावना छ? अब यस्तो हेर्नुहोस् है, म तपाईँको पहिलो दोस्रो क्वेसनको एन्सर दिएँ है। दोस्रो क्वेसनको एन्सर के हो भन्दाखेरि हेर्नुहोस्, पोलिटिसियन्स नेताहरूको काम त हेर्नुहोस् बेटर भयो भनेर बोल्ने नै हो। बेटर भयो कि भएन भन्ने कुरा चेक गर्ने ड्युटी कसको हो त? हाम्रो हो हेर्नुहोस् होइन। किन भन्दाखेरि उनीहरूले डेटा प्रोभाइड गरेका छन् भने त्यो डेटालाई एनालाइसिस गरेर बेटर त्यसको चाहिँ इम्प्लिकेसन के हो, रेमिफिकेसन के हो, त्यो एनालाइसिस गर्ने काम हाम्रो हो। हो केही शुभ सङ्केत देखिएको छ, पहिलाको जस्तो स्ट्रेस छैन इकोनोमीमा, त्यो रियालिटी हो भने अर्कोतर्फ रियालिटी अर्को के पनि हो त भन्दाखेरि रेभेन्यू कलेक्सन सरकारको घटेको छ। सरकारले आइडेन्टिफाई गर्नु पर्यो नि के कारणले रेभेन्यू कलेक्सन घट्यो, त्यो रेभेन्यू कलेक्सनलाई बढाउनको लागि के गर्नुपर्छ, त्यो सोर्सेसहरू आइडेन्टिफाई गर्नु पर्यो। अब सोर्सेस आइडेन्टिफाई गर्न सकेको छैन, रेभेन्यू कलेक्सन घटेको छ, त भनेपछि त्यहाँ चाहिँ स्ट्रेस आउने नै भयो। गभर्नर साहबले के गरिदिनु भयो, इन्ट्रेस्ट रेट चाहिँ तपाईँको यति हाई इन्ट्रेस्ट रेट इन्भाइरोमेन्ट गरिदिनु भयो कि सरकारले बरो गर्नु पर्यो भने एफडीको रेटभन्दा महँगोमा बरो गर्नुपर्ने। संसारको कुनै कुनामा हुन्छ एफडीको 90 डेज ट्रेजरी बिल बरो गर्नु, किन्नु पर्दाखेरि बेच्नु पर्दाखेरि 14-14% बेच्नुपर्ने, जबकि एफडीको रेट 12% भन्दा मास्तिर छैन। त्यो कहीँ नभएको चिज चाहिँ कसले गर्दाखेरि, कसको गल्तीले गर्दाखेरि भयो भन्दाखेरि राष्ट्र ब्याङ्कको गल्तीले गर्दाखेरि भयो। उसले चाहिँ पोलिसी बनाउँदाखेरि गभर्मेन्टको बरोइङलाई कसरी असर गर्छ भनेर पोलिसी उसले सोच्दै सोचेन, या फेरि मोटिभेटेड तरिकाले नै गभर्मेन्टलाई अप्ठ्यारो नै पार्ने गरी पोलिसी बनायो। अब त्यहाँ त के हो भन्दाखेरि हेर्नुहोस्, यहाँ फेरि गभर्नरलाई मात्रै दोष दिने भनेर भन्छौँ भने कुनै पनि मोनेटरी पोलिसी बन्दाखेरि मोनेटरी पोलिसीमा सञ्चालक समिति हुन्छ, मोनेटरी कमिटी हुन्छ। त्यो कमिटीमा सबैले भोटिङ गरेर गयो भने न तपाईँको त्यो पोलिसी पास हुने हो। गभर्नरले भन्दैमा पोलिसी पास त हुँदैन नि त भनेपछि अब के हो त भन्दाखेरि गभर्नरज्यूले यसो यसो गर्नुपर्छ भने बाँकी सबै मान्छेहरू जान्दै नजानेका मान्छे थिए, नालायक मान्छे थिए भनेर भन्ने हो भने यदि गभर्मेन्टको रिप्रेजेन्टेसनै लगभग बहुमत गभर्मेन्टकै पुग्छ, अर्थ मन्त्रालयकै बहुमत पुग्छ। अब अर्थ मन्त्रालयले राम्रो मान्छेहरू, राम्रो इकोनोमिस्टहरू चाहिँ तपाईँको मोनेटरी कमिटीमा पठाइदिएको भए सायद उनीहरूले यसले यो इम्प्याक्ट गर्छ भनेर बुझ्न सक्थ्यो होला। अब यहाँ दोषी को हो त भन्दाखेरि गभर्मेन्ट नै दोषी हो। उसले कम्पिटिटिभ मान्छेहरू, राम्रो इकोनोमिस्टहरू पठाउन सकेन। नसकेपछि अब महाप्रसाद अधिकारीजीले जे भन्नुभयो त्यही मान्नुपर्ने बाध्यता भइदियो। र त्यो चाहिँ पोलिसी आउँदाको दिन नै मैले भनेको थिएँ, दिस इज नट अ गुड पोलिसी, यो चाहिँ एकदमै ब्याड पोलिसी हो, यसले इन्ट्रेस्ट रेटमा प्रेसर ल्याउँछ भनेर सुरुमै अन्दाजा थियो र त्यसले ल्याइदियो। के गरिदियो त भन्दाखेरि गभर्मेन्टको बोरोइङलाई चाहिँ निकै महँगो बनाइदियो। अब राष्ट्र ब्याङ्कको ड्युटी गभर्मेन्टको बोरोइङलाई महँगो बनाउने त होइन नि त, उसले त गभर्मेन्टको बोरोइङ झन् सस्तो होस् भन्ने चाहना हो उसको, तर भइदियो कि उल्टा भइदियो। एफडीको रेटभन्दा गभर्मेन्टको बोरोइङ महँगो हुनु भनेको इट्स अ डेन्जरस फिनोमिना, त्यो चाहिँ हुनु हुँदैन। अब त्यसले गर्दाखेरि बिचरा अब सरकारले खर्च गर्नु छ, कर्मचारीलाई तलब पनि दिनु छ, रेभेन्यू आजको भोलि कलेक्सन त हुँदैन रेभेन्यूको पनि, फलानु फलानु रेभेन्यू यति यति बेला कलेक्सन गर्ने भनेर होला, तर कर्मचारीलाई त हरेक महिना तलब खुवाउनु पर्यो, हरेक दिनको खर्च छ, सरकारको खर्च त छ। अब सरकारको खर्च मिट गर्नको लागि सरकारले बरो गर्छ, ट्रेजरी बिलहरू इस्यु गर्छ, तर ट्रेजरी बिलमा पनि अब 14-14% ब्याज आउन थाल्यो भने त अनि सरकार तर्सिनु परेन, उसलाई महँगो भएन। र त्यसको भरपाई कहाँबाट गर्छ भन्दाखेरि सरकारले भरपाई कसबाट गर्ने हो त, हाम्रै ट्याक्सहरू बढाएर गर्ने हो। त अल्टिमेटली भार कसलाई आयो त, हामीलाई आयो। त भनेपछि त्यही त भने नि, तपाईँको राइट प्लेसमा कम्पिटिटिभ मान्छेहरू रिक्रुटमेन्ट नहुने र इकोनोमिस्टहरू जस्तो धितोपत्र बजारमा बजारलाई बुझेको मान्छेहरू नआउँदाखेरि समस्या क्रिएट हुने हो। पोलिटिकल नियुक्तिहरू हुन्छ, त्यसले समस्या क्रिएट गर्ने हो। त्यही भएर त तपाईँको राइट मिक्स अफ पोलिसिजहरू आउन सक्दैन। म बोलौँ है सर?
सुरेश सर यो तपाईँले राख्नुभयो नि यसमा त्यो पढ्नु भएको थियो न्युज पुरै त्यसमा अलिकति व्यङ्ग छ जस्तो लागेको थियो मलाई त्यो कुरा त तपाईँहरू चाहिँ दुर्गम क्षेत्रमा जान नचाहने अनि देशको प्रगति कसरी हुन्छ भनेर त्यो सन्दर्भमा भन्नुभएको थियो जस्तो लाग्छ त्यो न्युज होइन र होइन सुरेश त्यो सर? दुई तरिकाले भनिएको थियो। एउटा कर्मचारीलाई निर्देशनात्मक रूप पनि थियो होइन। अर्को कुरो साँच्चै अघिल्लो दिन गभर्नर र चाहिँ अर्थमन्त्री एकै ठाउँमा भएर पहिला चाहिँ बोलचालै बन्द भएकाले एउटै भाषा बोले होइन। त्यसको भोलिपल्ट चाहिँ के अरे प्रधानमन्त्रीले भनेको दुईटा कुरा थियो। हजुरले भने जस्तै एउटा चाहिँ कर्मचारीलाई निर्देशनात्मक कुरो थियो, अब गरेर खानु पर्यो अब भन्ने कुरो होइन। अनि अर्को कुरो तलबै खुवाउन नसक्ने अवस्था भइसकेको छ भन्ने एउटा सङ्केत त गर्नुभएको हो। त्यो म बोलौँ केही यस विषयमा? कपिल सर बोल्नुहोस्। सुन्नु, जस्तो चाहिँ हाम्रो विष्णु सरले भन्नुभयो नि वर्किङ क्यापिटलको बारेमा मलाई अहिले केही पनि थाहा छैन भन्नुभयो नि। यसमा मेरो मात्रै होइन धेरैजनाको आपत्ति छ। म पनि एउटा चाहिँ एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा काम गर्ने मान्छे। एउटा मार्केट एनालाइसिस गर्ने, एक टेक्निकल एनालाइसिस गर्ने मान्छेलाई वर्किङ क्यापिटल यत्रो दिनसम्म पनि थाहा छैन भने कस्तो किसिमको एनालाइटिस हो? होइन नि त्यो छोडिदिउँ न, त्यो थाहा छैन भनिहाल्नुभयो। अब त्यतातिर नलागौँ। अब अर्को कुरो सुन न, अर्को कुरो जस्तो त हामीले चाहिँ अब यो क्लब हाउस सुन्दै गर्दाखेरि हामीले सुभाष चन्द्र भट्टराईलाई जति गाली गर्थ्यौँ नि त्यो बेला उहाँले बुझ्नुभयो कि किनभने म एउटा टेनरकै हिसाब मान्छे, म चाहिँ टेनर दिँदै गर्दा म क्लब हाउसमा आएर बोल्न हुँदैन भन्नुभयो र उहाँले आफ्नो नियमपूर्वक अहिले कुनै पनि क्लब हाउसमा हुनुहुन्न र जानुभयो। त्यो हिसाबले विष्णु सरले गर्न किन नसक्ने? अर्को कुरो उहाँले भारतको अमेरिकाको कुराहरू निकाल्नुहुन्छ कि भारतको मार्केट, भारतको मान्छेको दिमाग र नेपालको मान्छेको दिमागमा फरक छ भन्ने कुरो किन नबुझ्ने? कि जनतालाई तर्साउन खोज्या हो होइन? अब हिजो अब 2800 3200 हुँदा किन भन्ने, अनि 2800 मा आउँदा 2600 मा आउँछ पनि उहाँले नै भने हो, 2500 यो रेसिडेन्स हो उहाँले नै भने हो, फेरि पनि घट्यो उहाँले नै भने हो, फेरि पनि घट्यो उहाँले नै भने हो। आखिर उहाँले मात्रै भन्ने हो भने उहाँलाई बोल्न किन दिने? क्लब हाउसमा उहाँलाई बोल्न किन दिने? सुभाष चन्द्र भट्टराई बोल्न नपाउने हो र? सुभाष चन्द्र भट्टराई हट्न मिल्ने, उहाँ विष्णु प्रसाद सर हट्न नमिल्ने भन्ने हुन्छ? विष्णुलाई पनि हटाइदिउँ न त। सुभाष चन्द्र भट्टराईलाई हामीले हटाइयो भने विष्णुलाई किन बोल्न दिने? विष्णु सुभाष जतिको लेभलको मान्छे पनि विष्णु होइन नि त। कस्तो लाग्छ तपाईँहरूलाई? किन बोल्न दिनु त? एउटा कुरा हेर्नुपर्छ, सुभाष चन्द्र भट्टराईले कति किसिमको नेपालभरिको हरेक ठाउँमा चाहिँ ट्रेनिङ दिँदै हिँड्नु भएको छ। तर क्लब हाउसमा उहाँले चाहिँ बन्द गर्नुभयो हो कि? किनभने म ट्रेनिङ पनि दिने, बन्द पनि यता क्लब हाउसमा बोल्ने गर्दाखेरि दोहोरो चरित्र व्यक्त भयो भन्ने भयो। दोहोरो चरित्र देखाउने व्यक्तिले यहाँ क्लब हाउस किन? क्वेसन के थियो त्यो चाहिँ भन्नु न। मेरो क्वेसन के थियो भने सुभाष चन्द्र भट्टराई चाहिँ पहिला आउनु भएको थियो, विष्णुजी पनि आउनुहुन्थ्यो। तर सुभाष चन्द्र भट्टराई आफ्नो सेटरमा ट्रेनिङ दिँदै हिँड्नुभयो, क्लब हाउस छोड्नुभयो होइन? उहाँले राम्रो गर्नुभयो। तर विष्णुजी किन चाहिँ यो क्लब हाउसमा आउने? ट्रेनिङ दिँदै हिँड्ने भयो त यहाँ क्लब हाउसमा किन जोडिनु पर्यो? त्यो त उहाँको फ्रिडम हो नि होइन र? उहाँको पर्सनल कुरा हो। इन्टरप्ट नगरौँ ल। विष्णु प्रसाद बस्याल आउनुभएको क्लब हाउसमा तपाईँ नआउँदा भयो नि त हजुर? तपाईँ किन आउनुभएको? तपाईँलाई हामीले सुपारी दिएर निम्तो गरेर बोलाएको हो। तपाईँ नआउनुहोस् न त क्लब हाउसमा। विष्णु बस्याल आएको ठाउँमा तपाईँ नआउनुहोस् न त। किन उहाँलाई बन्देज लाउनु पर्ने? होइन, उहाँलाई तल पठाइदिनुहोस्। टपिक चेन्ज गरौँ। उहाँले गलत कुरा बोल्नुभयो उहाँले। कसैलाई बन्देज लाउने कुरा होइन नि। विष्णु सरले भनेर बजार घट्यो बढ्योसँग मलाई मतलब भएन क्या। उहाँले भनेको कुरा मिल्यो मिल्नेसँग पनि मलाई मतलब भएन क्या। विष्णु सरले बोलेको ठाउँमा उहाँ नआए भएन त? उहाँलाई हामीले सुपारी दिएर निम्तो गरेर बोलाएको हो विष्णु सर भएको ठाउँमा आइज भनेर ठुला कुरा गर्ने। विप्लव सर भयो ल। मुक्ति सर नमस्कार। मुक्ति सरलाई स्वागत गरे। मुक्ति सर म एकछिन बोल्छु है सर। विष्णु सर मैले एउटा एमकेटी को बारेमा कुरा राखेको थिएँ। नेप्सी सर हजुर राख्नु ल पहिला हजुर राख्नु। हजुर मैले सानो अब सर पनि थाकिसक्नु भयो होला होइन। अब विष्णु सरले आज राम्रोसँग स्पष्टीकरण दिनुभयो। उहाँहरूले चाहिँ अब विष्णु सर
सेलिब्रेटी नै हुनुहुन्छ। किनभने यदि विष्णु सर चाहिँ मन नपर्ने भए 965 जनाले रेगुलर सुनेर चाहिँ बसिराख्नु हुन्थेन होइन। अब राम्रो लागे पनि नराम्रो लागे पनि जे भए पनि विष्णु सर चाहिँ अब राम्रै हुनुहुन्छ। उहाँले जे भने पनि अब सहज रूपमा चाहिँ लिएर उहाँको कुरा सुनेर चाहिँ यो क्लब हाउसको छलफलको केन्द्रमै रहेर उहाँले चाहिँ नि बहस गरिराख्नु भएको छ र घन्टौँदेखि बोलिराख्नु भएको छ। उहाँ थाक्नु पनि भएको छ होइन। उहाँलाई चाहिँ नि अब हामीले नेगेटिभ रूपमा मात्रै कमेन्ट गर्नु आवश्यक छैन। सरलाई चाहिँ मेरो सानो प्रश्न छ, थाकिसक्नु पनि भयो होला, छोटो रूपमा चाहिँ उत्तर दिने चाहिँ प्रयास गर्नुहोस् विष्णु सर होइन। यो मैले हजुरलाई सोध्न चाहेको कुरा चाहिँ एउटा चाहिँ नि यो जुन मार्च यो अघिल्लो बियरको अप्रिल 2 2017 देखि 17 मार्च 2019 सम्मको चाहिँ यो सी प्याटर्न होइन, करेक्टिभ मोडको चाहिँ सीलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् सरले। अनि त्यसपछि नोभेम्बर 17 नोभेम्बर 2019बाट यो पिक पोइन्टको चाहिँ प्याटर्न यो 1 2 3 4 5 इम्पल्सिभ मुभको चाहिँ लाई तपाईँले इम्पल्सिभ मुभको चाहिँ प्याटर्न यो जुन यसलाई पनि एक्सप्लेन गरिदिनु होला। र 3200 देखि अहिलेको चाहिँ अब यो एबिसी करेक्सनको चाहिँ यो चाहिँ यसलाई चाहिँ अलिकति एबिसी करेक्सनलाई चाहिँ एक्सप्लेन गरिदिनु। यो कुन चाहिँ एबिसीको चाहिँ एबिसीमा चाहिँ कुन तहसम्म पुग्यो, कुन चाहिँ प्याटर्न फर्म भइरहेछ अहिले, कुन चाहिँ वेभ चाहिँ छ भन्ने कुरो यो सरलाई चाहिँ फोकस भएर मैले सोधेको चाहिँ यो 1100 देखि चाहिँ 3200 सम्मको चाहिँ 1 2 3 4 5 मा चाहिँ कुन 1 2 3 4 5 अनि यो चाहिँ वेब कम्प्लिट भयो कि भएन सरले बुझ्नुभयो सर क्वेसन? नै मैले सबै कुराहरू बुझेको छु होइन। अब यहाँ चाहिँ धेरै श्रोताहरू हुनुहुन्छ, यो पिक्चरबाट डिस्क्राइब गर्ने चिजलाई अब मुखले बोलेर चाहिँ डिस्क्राइब हुँदैन होइन। 1 2 3 4 5 मा सरले यति मात्रै भन्नु होला सर होइन। 1 2 3 4 5 1100 देखि 3200 सम्म 1 2 3 4 5 यो चाहिँ इम्पल्सिभ मुभको र अहिले एबिसी प्याटर्न चलिरहेछ कि छैन र एबिसी प्याटर्नमा ए 5 वटा चाहिँ 5 प्याटर्न हुन्छ, एमा चाहिँ 5 हुन्छ अनि बीमा चाहिँ 3 हुन्छ र सीमा 5 हुन्छ। यो एबिसी 1100 देखि 3200 को बारेमा चाहिँ नभन्दै पनि सरले चाहिँ 3200 देखि अहिलेसम्मको 1800 मा एबिसी प्याटर्नको चाहिँ अलिकति एक्सप्लेन गरिदिनु न सर। तपाईँ नेपालको चाहिँ इलियट वेबको चाहिँ टप एनालाइसिस्ट भएर आइसकेपछि सरले त्यो चाहिँ अलिकति सरलाई मैले रिक्वेस्ट गरेँ। होइन अब यसमा सुनिराख्नु भएको छ मलाई? हजुर सर, हजुर भन्नुहोस् त। अब 3200 देखि जुन चाहिँ तल खस्यो पहिलो एबिसी प्याटर्न गरेर 2260 सम्म तपाईको एबिसी प्याटर्न गरेर आयो। 2260 बाट फेरि तपाईको 2980 सम्म गयो। अब त्यसलाई चाहिँ एक्स वेभको रूपमा डबल जिगज्याग कम्बिनेसन अझै मैले अहिलेको जुन खसाइ स्पेसिफिकल्ली 2224 बाट खस्दाखेरि त्यहाँ पनि अर्को एक्स वेभ बनाएर ट्रिपल जिगज्याग कम्बिनेसनमा आएको भनेर मैले एस्टिमेट गरिराखेको छु हैन। त भनेपछि पहिलो खसाइ चाहिँ तपाईको 2260 सम्मको खसाइ एबिसी फर्स्ट जिगज्याग भयो, जसलाई हामी डब्लु को रूपमा डिफाइन गर्छौं। 2980 लाई चाहिँ तपाईको करेक्टिभ बाउन्स भयो मास्तिरपट्टि, एक्स वेभको रूपमा डिफाइन गर्न सकियो। त्यसपछि जुन चाहिँ एबिसी प्याटर्न गर्दै जुन तल आयो 1806 सम्म त्यसलाई वाइ वेभ, अनि फेरि अहिले 2224 गएकोलाई फेरि अर्को एक्स वेभ र अहिले जेड वेभ ट्रिपल जिगज्याग भनेर म्याक्सिमम जुन चाहिँ जिगज्यागहरू हो एकर्डिङ टु इलेट वेभ म्याक्सिमम जिगज्याग भनेको ट्रिपल जिगज्याग हुन्छ। त भनेपछि अहिलेको जुन करन्ट फल हो इट सुड बी फाइनल, त्यो कुरामा चाहिँ कुनै डाउट छैन हैन। कहाँ सपोर्ट लिएला भन्ने कुरा बजारले सपोर्ट लिएपछि देखिएला, तर अहिलेको करन्ट खसाई चाहिँ फाइनल खसाई हो भन्ने कुरामा चाहिँ लगभग प्याटर्नले चाहिँ त्यही कुराहरू जस्टिफाई गरिरहेको छ। त भनेपछि यो पुरै प्याटर्नलाई मैले एज अ ट्रिपल जिगज्याग प्याटर्नको रूपमा डिफाइन गरेको छु। डिटेलमा तपाईहरुले भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले मेरो भिडियो अहिले पनि एज अ सबैको लागि चाहिँ growthschool.com.np मा जानुभयो भने फ्रीमा नै अवेलेबल छ। तपाईहरुले जस्ट त्यहाँ गएर आफूलाई रजिस्टर गरेर भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। पिक्चरबाट बढी मोर डिफाइन होला हैन कसरी आयो भन्ने कुरा।
अब यसरी चाहिँ क्लब हाउसमा एक्सप्लेनेसन गर्दाखेरि मैले त्यसरी नै व्याख्या गर्न चाहेँ। थ्याङ्क यू। ए प्याटर्न चाहिँ सर, ए प्याटर्न चाहिँ मलाई बताइदिनु न। 3200 देखि ए मात्रै सर। करेक्टिभ तपाईँको पहिला जुन फल आएको थियो आई थिङ्क 3200 देखि तल फल आउँदाखेरि लगभग 2480 हो जस्तो मलाई लाग्छ है। आई एम सरी, मैले एक्ज्याक्ट लो पोइन्ट चाहिँ मैले डिफाइन गर्न सकिनँ। त्यो चाहिँ ए हो होइन। अनि त्यसपछि मास्तिर जुन बााउन्स अनि गएको थियो त्यो बी चाहिँ बी हो र फेरि 2260 आउँदाखेरि सी बनायो। 2260 आउँदाखेरि सी बनायो। हजुर हजुर। अनि सर यो 2900 देखि 1800 सम्म आएकोलाई चाहिँ के भन्ने सर? त्यो पनि करेक्सन 2900 गएकोलाई हामीले करेक्सन्सको एक्स वेभ भनेर भन्छौँ होइन। एबिसी गरेर तलपट्टि एउटा जिगज्याग कम्प्लिट गर्यो, मास्तिरपट्टि करेक्टिभ वेभ एक्स वेभ लिएर गयो, अनि त्यसपछि फेरि तल खस्दाखेरि एबिसी गरेर 1806 आएको छ। त भनेपछि डबल जिगज्याग भयो। अहिले तपाईँको 2224बाट तल आइराखेको ट्रिपल जिगज्यागको रूपमा फेरि एबिसी गरेर तल आउँदैछ। त्यो तरिकाले मैले डिफाइन गरिराखेको छु। यो अहिले ट्रिपल जिगज्याग चलिरहेछ। अहिले ट्रिपल जिगज्याग चल्दैछ। ट्रिपल जिगज्यागको पनि सी वेभ हो। अब सी वेभ चाहिँ कुन पोइन्टमा गएर फिनिस हुन्छ त्यो हेर्न बाँकी छ। अनि 17 अप्रिल 9 2017 देखि 17 मार्च 2019 सम्मको सी प्याटर्नलाई चाहिँ यो चाहिँ कस्तो छ त? होइन, यो त्यहाँ तपाईँको पनि बुझाइ मैले चाहिँ त्यहाँ व्याख्या गर्दाखेरि मैले एज अ ट्रङ्केटेड फिफ्थ वेभ भनेर मैले अगस्त 2017मा मैले भनेको छु। एन्टायर एकर्डिङ टु इलेड वेभ त्यसलाई अर्थोडक्स टप भनेर भन्छ। एक्चुअल टप त तपाईँको जुलाई 2016मा 1888मा बनाएको थियो होइन। अर्थोडक्स टप चाहिँ तपाईँको जहाँ चाहिँ सबै इन्डेक्सले टप लगाएका थिए, इन्क्लुडिङ इन्सुरेन्स, तपाईँको माइक्रो फाइनेन्स, सबैले चाहिँ त्यो बेलामा टप लगाएको थियो। त भनेपछि अर्थोडक्स टप भनेर मैले अगस्त 2017लाई भने। त्यसपछिको प्याटर्न हेर्ने हो भने डबल जिगज्याग प्याटर्न बनाएको छ, जुन चाहिँ फिनिस भएको छ प्याटर्न फेरि अर्थोडक्स बटमको रूपमा फिनिस भएको छ। 1100 को बटम नभएर 1150 जुन कोरोना पछिको बटम हो त्यसलाई चाहिँ एकर्डिङ टु इलियड बटम चाहिँ मैले त्यसलाई गनेको छु। थ्याङ्क यू। अनि यो बिचमा डब्लु भएकोलाई चाहिँ यो हामीले चाहिँ बुल्स यो मार्चको चाहिँ बटमलाई चाहिँ तपाईँले यो बुलको चाहिँ बटम भनेर चाहिँ यो नयाँ बुलको चाहिँ बटम हो भनेर त्यहाँ चाहिँ डिफिनेसन तपाईँले त्यो गर्नुभयो सर? त्यही गर्नुभयो भन्नुभयो होइन, होइन? तपाईँको जुन जुन 2020मा 1150मा जुन बटम लगाएको थियो 29 जुनको, त्यो बटम चाहिँ एक्चुअल बटम हो। एकर्डिङ टु इलेड बटम हो, त्यसलाई अर्थोडक्स बटम भनेर भन्छ। एक्चुअल बटम त तपाईँको 1098मा बनाएको थियो होइन। त्यसपछि फेरि अर्को बटम चाहिँ 1102मा बनायो र तेस्रो बटम चाहिँ 1150मा बनाएको थियो। इलियडको प्याटर्नमा फिट गर्दाखेरि अर्थोडक्स बटमको रूपमा मैले 1150लाई लिएँ। त्यहाँबाट बल्ल वेभ काउन्टहरू सुरु गरेँ मैले। थ्याङ्क यू। मार्च 3 2019 देखि यो मार्च 3 2019बाट चाहिँ स्टार्ट भएको मुभलाई चाहिँ कुनमा राख्ने त सर? उताको हामीले चाहिँ नि बियरको चाहिँ सी करेक्टिभ वेभमा प्याटर्न राख्ने, एबिसीको एक्स वेभको रूपमा राख्ने यो चाहिँ हायर हाई बनाएको छ त्यसलाई उतै लगेर हामीले जोड्छौँ सर? सी होइन, त्यो प्याटर्नमै जोड्छौँ? ओभरअल प्याटर्न त करेक्टिभै छ नि त। एबिसी गरेर गएको छ नि त। हायर हाई बन्दैमा तपाईँको नयाँ हाई त बनाएको थिएन नि त बजारले। अनि यो ट्रिपल उसमा अब ट्रिपल एक्सवाई जेड भन्नुभयो होइन? अब त्यो प्याटर्नमा चाहिँ ऊ यो एमएससिडी प्लिज, अब आरएस यो अहिले यस्तो छ है, यहाँ कतिपय साथीहरूले बुझ्नुहुन्न होइन। मैले तपाईँलाई भनिसकेँ, तपाईँले बुझ्न चाहनुहुन्छ भने हरेक साथीहरूको लागि ओपन छ, भिडियो गएर फ्रीमा हेर्न सक्नुहुन्छ होइन। अब यो डिटेल डिस्क्रिप्सन गर्दाखेरि यसमा चाहिँ अलिकति प्रब्लमेटिक हुन्छ। अरू साथीहरूलाई चाहिँ नबुझ्ने हुँदाखेरि उहाँहरूलाई चाहिँ त्यो सुन्न इच्छा पनि छैन होला कति साथीहरूलाई होइन। त्यस भएर यसमाथि चाहिँ हामी डिबेट नगरौँ कि प्लिज, मेरो रिक्वेस्ट मैले हो। चाहिँ म एउटा सरलाई एबिसी कम्प्लिट भयो भनेर चाहिँ मैले भन्यो भने म राइट कि रङ सर? नो नो, अब मैले भनिसकेँ नि, मेरो पर्सपेक्टिभ मैले तपाईँलाई भनिदिएँ होइन। अब तपाईँको इलेड वेभ प्रिन्सिपलको रुल र गाइडलाइन अनुसार यदि तपाईँको पर्सपेक्टिभ चाहिँ अर्कै भन्छ भने यु मे बी राइट होइन। तर मैले आफ्नो पर्सपेक्टिभ मात्रै भन्ने हो नि त। त्यस कारणले तपाईँको पर्सपेक्टिभ पनि गलतै छ भनेर मैले भन्दिनँ। तपाईँले 1806मा बटम लाग्यो, नो मोर फर्दर बटम भन्नुहुन्छ भने पनि इट इज राइट होइन।
तर मैले के भन्छु भन्दाखेरि 1806 लाई मोडिफाई नगरे तापनि त्योभन्दा मास्तिर नै बटम बनाए पनि अब इलेटको एकर्डिङ मैले अहिले आएको तपाईँको जस्तो माने अहिले तल आइराखेको बजारले इभन तपाईँको 1900 पनि ब्रेक गरेन भने मैले यतापट्टिको बटमलाई नै अर्थोडक्स बटमको रूपमा मैले काउन्ट गर्छु र त्यहाँबाट मेरो नयाँ वेभहरू सुरु हुन्छ। थ्याङ्क यू। विष्णु सर हजुरले के साइडमा हेर्न पाइन्छ भन्नुभएको थियो त्यो एकचोटि भनिदिनु न। growthschool.com.np मा हजुर मैले छ नि विष्णु सर नमस्ते, सबै सरहरूलाई नमस्ते होइन। मैले नेप्से बेटा सरको कुराबाट के बुझेँ भने उहाँले चाहिँ उहाँको र तपाईँको अलिकति काउन्टिङ फरक छ भन्ने बुझेँ होइन। उहाँको काउन्टिङ अनुसारले उहाँले 3200लाई टप 3200 टप पत्ता लगाउनु भएछ हजुरले भन्दा अगाडि, अनि 1800 को बटन पनि उहाँले पत्ता लगाउनु भएको रहेछ। अब त्यो कुरा गर्दै गर्दाखेरि नेप्से सर अब हजुरले भन्नुहोस् न त, हजुरलाई के लाग्छ अब यो बटम यही नै हो कि अझै बटम गर्न जान्छ त? किनभने सुरु कुरो त त्यही हो। मैले बटम यही नै हो त मैले भनेको छैन। अब साइडवे जान्छ होला, जान्छ जस्तो लाग्छ मलाई होइन। अब बटम यही नै होइन, यहाँ चाहिँ एबिसी एउटा चाहिँ प्याटर्न चाहिँ कम्प्लिट भएको भन्ने लाग्छ मलाई नर्मल। अब यो एक्सपान्डेड हुने नहुने अब अरू दिनहरूले बताउला होइन। नर्मल चाहिँ सिम्पल देखिरहेछ। एबिसी चाहिँ प्याटर्न ए अनि बीमा चाहिँ 3 1 2 3 बीमा पनि 1 होइन 2 3 भयो टेक्निकलिटीमा सी होइन। नजानुहोस् होइन, किनभने हामीले बुझ्दैनौँ यो टेक्निकलिटी। भनेपछि हजुरको अनुसारले यो चाहिँ यसले फाइनल बटम लगायो भन्ने हजुरले बुझ्नुभयो नि त? अब एक्ज्याक्टली यो मैले 100% यही हो भनेर ठोकुवा भन्न सकिन्न। अब यो चाहिँ बटम चाहिँ ब्रेक अघिल्लो बटमलाई चाहिँ ब्रेक गरेर तल नजाउन्जेलसम्म चाहिँ अब गएन भने हामीले भन्न सक्छौँ, गयो भने हामी भन्न सक्दैनौँ होइन। यो चाहिँ हामीले केही समय होइन होइन त्यो त अब सबैले भन्न सकिहाल्यो नि, गयो अब त्यसलाई कट्यो भने त एज अ फोरकास्टर हो नि त हजुरहरू त होइन। होइन। मैले एबिसी चाहिँ एउटा चाहिँ क्लियर एबिसी देखेको छु होइन। एबिसी चाहिँ क्लियर छ। अब फर्दर चाहिँ मार्केटले अझै अब केही दिन, एक हप्ता 10 दिन 15 दिनको मार्केट नहेरिकन यही होस् चाहिँ भन्न सकिन्न होइन। त्यो फेक चाहिँ एनालाइसिस गरेर प्रिडिक्सन गर्नु चाहिँ घातक हुन्छ होइन। त्यो स्पष्टीकरण दिइराख्नु, गाली खाइराख्नु होइन, त्यो गर्नु मिल्दैन। बोल्दाखेरि चाहिँ अलि सकभर चाहिँ एक्युरेसी राम्रो आओस् भनेर नै बोल्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। अहिले म ठ्याक्कै यही बटम हो भनेर म भन्न सक्दिनँ, तर अब केही दिनको मार्केट हेरेर चाहिँ त्यसबाट चाहिँ अब सबैजनालाई सहज हुन्छ होला भन्ने लाग्छ। अहिले चाहिँ यही बटम भन्न सक्ने अवस्था चाहिँ छैन। अब यहीँ माथिबाटै मार्केट फर्क्यो भने बटम यही ल हुन्छ हुनसक्छ, सर, हस् थ्याङ्क यू होइन। फर्केन भने हजुरले किनभने हजुरले कुरा राखिदिनु भयो होइन, किन हजुरको कुरा नि बुझ्यो। अब यो बटम होइन जस्तो लाग्छ, अब यो थाहा छैन आजकलको भन्ने कुरा आयो नि फोरकास्ट त होइन। ल चाहिँ ठिक बन्द छ, अब कोठामा अरू कुरा गर्नु हो गरौँ क्या न। तपाईँहरू। यो क्लब हाउसमा आएर 11 बजेदेखि 3 बजे, बेलुका 8 बजेदेखि 9 11 बजेसम्म यो नगर्नु त, यहाँ बन्द कोठामा गर्नु। धन्यवाद सर। ल मोडको हुनुहुन्छ उहाँले यो गरौँ न है, किनभने अघिदेखि यो कुरा लामो भएको भएर मैले इन्टरफेयर गरेँ है, यसलाई अन्यथा नलिनु होला। ए हुन्छ नोबडी सर, तपाईँले गर्नु भन्नुभएको कुरा सही हो कि अलिअलि क्रस क्वेसन त आउनै पर्छ। अनि विष्णु सर तपाईँ हुनुहुन्छ सर? धेरै बेरसम्म बोल्नुभयो, जानुभयो जस्तो लाग्यो विष्णु सर। अब लक्ष्मण दाईसँग कुरा गर्छ नि त। लक्ष्मण दाई यो टिएमएस आएको कति वर्ष भयो दाई? खोइ मैले बिर्सेँ सर। 4 वर्ष 5 वर्ष 6 वर्ष कति वर्ष भन्नु न दाई? यो ठ्याक्कै त्यस्तो छैन क्या। अब यो कोरोना कालदेखि अलि चलेको हो होइन। स्टार्ट चाहिँ अलि अगाडिदेखि नै भएको थियो। प्राय हामीले लिएको थिएनौँ, पहिला राम्रोसँग काम पनि गरेको थिएन। ब्रोकर हाउसमै बस्दाखेरि पनि आएको थियो आउन चाहिँ, बेला बेलामा ह्याङ हुने ल्याङ हुने भइरहेको थियो। पछि इम्प्लिमेन्ट चाहिँ यो कोरोना सुरु भयो, लकडाउन सुरु भएपछि चल्यो राम्रोसँग।
अब त्यही बुझौँ न कोरोना सुरु भएपछि नै चल्या हो त्यही हो ल त्यही त कोरोना सुरु भएको भयो त्यसबाट मैले चाहिँ चाहिँ के कोरोना हुन्छ सुरु भएपछि चलाएको हो नि त्योभन्दा अगाडि चलाएको थिइनँ मैले चाहिँ यसबाट के लक्ष्मण दाईको कुराबाट र योबाट प्रश्न हुन्छ कि जुन बेला चाहिँ अब सबैजना चाहिँ एउटा लकडाउनमा थियो त्यस बेला चाहिँ एउटा के भन्छ आफ्नो क्यापिटल कसरी लगाउने भन्ने हिसाबले सेयर मार्केटमा लागेको कुरा त प्रष्ट हुन्छ नि होइन दाइ लक्ष्मण दाई खोइ त्यस्तै त होला नि त्यस्तै त हो नि अँ। अनि त्यसपछि के भयो थियो भने कोरोना सक्यो त्यसपछि पनि त्यो ब्याङ्कबाट लोन लिनेहरूलाई चाहिँ के भन्छ नि के एउटा फेसिलिटी चाहिँ राष्ट्र ब्याङ्कले दिएको थियो नि होइन खोइ दियो र मैले त के थाहा जस्तै मलाई त केही तपाईँको पनि दिएन त जस्तै जस्तै अब त्यो के भन्छ नि पुनर्तालिकाकरण के भनेर राष्ट्र ब्याङ्कले दिएको थियो नि त जस्तै अब तपाईँको के भन्छ नि यो वर्ष तिर्नुपर्ने अब ल कोरोनाले गर्दा चाहिँ ल तिमीलाई चाहिँ त थाहा छैन गरेको थियो नि हो ठिकै छ गरेको दाइ हो हो अनि त्यसै बेला त अनि हामी म्याक्सिमम् टिएमएसहरू मा कनेक्ट भएको हो कि होइन दाइ त्यस बेला त्यही त अलिकति त्यो लकडाउन भयो नि त्यसपछि हजुर कोरोनाको सुरु भएपछि यो बजारै बन्द गरिदियो त बजारै बन्द गरिदियो हाम्रो अब लकडाउन भएपछि पेमेन्ट सिस्टम थिएन अब हामी पैसा तिर्न जान सक्ने थिएनौँ होइन अनि त्यसपछि त्यसपछिबाट यो करेन्ट अनि लक्ष्मण दाइ आइपिएसहरू अनि त्यो 5 महिना त्यो कोरोनाले बन्द गरेपछि त्यसपछि भौतिक त्यसमा चाहिँ के भन्छ त भौतिक अवस्था त्योमा चाहिँ गर्न पाउँदैन र अनि टिएमएसहरू एकदम स्ट्रिक्टली लागु गरेको थियो नि होइन दाइ हो हो पहिला सुरुमा बन्द भयो अनि त्यसपछि अनि सुरुमा त लकडाउन हुँदाखेरि सेयर बजारै बन्द गरिदियो त अनि पछि लन्चर टिएमएस र लन्चर त्यो होइन अनलाइन गर्नुपर्छ भनेर मुद्दा हाल्ने वकिलको नाम थाहा छ तपाईँहरूलाई थाहा छैन ए तपाईँलाई थाहा हुनुपर्छ तपाईँ समयतिर घुम्ने मान्छे अनि लक्ष्मण दाइ त्यो त्यो हजुर तालिकीकरण के भनेर त्यो राष्ट्र ब्याङ्कले के भन्छ के गरेको थियो नि त्यस बेला जस्तै सिआरआर चाहिँ 3% गरेको थियो के गरेको थियो त्यो पनि दाइलाई थाहा छ कि छैन है के सहुलियतहरू दिएको थियो यो अनि टिएमएसहरू त्यति धेरै अनि अनि नचलाएको भएर अनि सेयर लक्ष्मण दाइ बजार अनि लक्ष्मण दाइ त्यस बेला त पुनर्तालिकरण गर्यो होइन अनि त्यसपछि के भन्छ भने एउटै जग्गा चाहिँ 10जनाले बैना गर्ने एउटै घर चाहिँ 10जनाले बैना गर्ने अनि त्यसपछि लोन रिसाइकल भयो भनेर एउटा लोनमा राख्यो त्यसपछि फेरि रिसाइकल गरेर त्यो सबै कुरा आयो भन्ने कुरा त नेप्सी सर विष्णु सर आउनु तपाईँले के सोध्नु छ भने होइन सोध्नु है अलिक छिटो सोध्नु है विष्णु सर हुनुहुन्छ सर हुनुहुन्छ मैले विष्णु सरलाई एउटा कुरा सोधेँ कि जस्तै अब के भन्छ नेपालको मार्केट त अरूसँग चाहिँ अलिक कम्पेयर नगरिकन आफ्नै यहाँतिर त अब तपाईँको हुन्छ नि कृषि लोन लिएर चाहिँ के गर्ने भन्ने कृषि लोनमा चाहिँ एप्रुभ गर्ने अनि लिएर चाहिँ घर जग्गा लिने हाम्रै देशमा छ होइन अब त्यो कुरामा चाहिँ त्यही तरिकाले एनालाइसिस गर्दा अलिकति राम्रो होला कि सर त्यसैले अब त्यो इन्टरनेसनल मार्केटमा एउटा रुल एन्ड रेगुलेसनमा सबैले चल्छन् त्यो भएर उनीहरूको एउटा फ्लो भनेको तपाईँले भनेअनुसार होला कि नेपालको मार्केटमा कहाँ छ कृषि कर्जा भनेर भन्छ कृषि विकास ब्याङ्कले कृषि कर्जाभन्दा बेसी त्यो गर्छन् अनि यहाँतिर चाहिँ यस्तै हुन्छ भन्न त अलिकति गाह्रै पर्ला भन्ने मात्र हो कि सर त्यसैले तपाईँ टेक्निकली एकदम साउन्ड हुनुहुन्छ होइन सर तर नेपाल चाहिँ त्यस्तो टेक्निकली साउन्ड छैन कि यहाँ चाहिँ यस्तै पछि छन् त्यस्ता कुराहरू चाहिँ त्यसैले सर प्लिज है नेपालको कुरामा चाहिँ अलिकति सरले पनि एउटा ठेट नेपाली भएर यस्तो एनालाइसिस गर्नुहोस् कि सर यति भन्न चाहेको है सर मैले के भने माफ पाऊँ है सर प्लिज सर
हेलो विष्णु सर, विष्णु सर। सरको आवाजै आइरहेको छैन लेख्छ सर। सर आउट भएर फेरि इन हुँदा हुन्थ्यो कि सर विष्णु सर? सर मैले यति भन्न खोजेको नेपालको मार्केट चाहिँ अलिकति अरूभन्दा अलिकति फरक छ भन्न मात्र खोजेको हो है, अरू केही पनि होइन सर। तपाईँको नलेज त मेरो लागि त एकदम सधैँ के भन्छ नि एउटा रेस्पेक्ट गर्ने नै छ सर। एजबाट तपाईँको एजबाट प्लस तपाईँको नलेजबाट मैले अब जस्तो लागेको कुरा मात्र भनेको सर, प्लिज माइन्ड नगर्नु होला सर। लक्ष्मी दाई एकचोटि भनिदिनु दाई सरलाई। के भन्नु मैले? विष्णु सर आउनु भएको छैन त्यही भएर अनि त्यही भनेको। मसँग म त अब एउटा भुइँ मान्छे अनि रिसाउनु भएको नि। होइन सरको आवाज आइरहेको थिएन। तपाईँ प्रश्नभन्दा धेर एक्सप्लेनेसन दिनुहुन्छ। हो र सर? ल ल सर। आउनुभयो रिपिट गर्नु न। बिचरा हाम्रो लक्ष्मी सरलाई पुरै इन्टरभ्यू नै लिइदिनु भयो लोकसेवा आयोगले जस्तो। सर अलिकति अन्जान बस्लेको हो सर, त्यही हो सर। लक्ष्मीदालाई कहाँ त्यो मैले लिनु सक्छु। म इन्टरभ्यू लिए पनि दिइहाल्छु नि। टेक्निकल चल्दैन, तपाईँले भने जस्तै हो, मलाई पनि त्यही लाग्छ, मेरो आफ्नो धारणा हो। टेक्निकल चल्दैन, फन्डा चल्छ, लिक्विडिटी चल्छ, ब्याज दर चल्छ होइन। टेक्निकल त उल्टो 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 हिँड्छ त कहिलेकाहीँ। अब सर्ट टर्ममा मिल्छ होला होइन, लङ टर्म फोरकास्ट पनि मिल्छ होला। यो मिड टर्ममा चाहिँ मिलेको छैन क्या। यो मैले अघि विष्णु सरलाई पनि भने होइन, पोहोर उहाँले 2021 को मार्च फेब्रुअरी मार्चबाट चाहिँ 3 महिना बजार झर्छ भन्नुभयो, नराम्रोसँग बजार माथितिर कुद्यो। अनि यसपालि फेरि मार्चतिरबाट अब बजार थर्ड वेभ आउँछ माथितिर कुद्छ भन्नुभयो, तलतिर कुद्यो। अब फन्डा फरक पर्यो क्या। टेक्निकलले त्यही त एकतिर भन्यो, फन्डाले लक्ष्मीदाई अर्कोतिर यस्तो भन्यो। मैले भनेको त जब कि हामी लगानी गर्ने चाहिँ सबै औँठा साफ छ, अनि उहाँले चाहिँ के भन्छ नि ओहो डिजिटली साइन गर्ने मान्छे भएपछि उहाँको त्यसमा फरक परायो हो कि भन्न खोजे मात्र हो कि। होइन होइन देव सर छोडिदिनु, अब त्यो कुरा नगरौँ होइन। अब यो प्रिडिक्सन चाहिँ अब वर्ल्ड वाइड के छ विष्णु सरले भन्नुहुन्छ प्रिडिक्सनको बारेमा। बहुत प्रिडिक्सनको कुरा आयो क्या। प्रिडिक्सन त गर्न पाइन्छ पाइँदैन विष्णु सर? यस्तो होला नि लक्ष्मी सर, फन्डामेन्टली जस्तै म्याक्रो इकोनोमी माइक्रो इकोनोमी पोलिसी लेभलहरू चाहिँ कजको कारण भयो इफेक्ट देख्ने भनेको बल्ल चार्टमा देख्ने हो नि, होइन र टेक्निकलमा त्यसो लाग्छ के मलाई। होइन चार्टमा त डे टु डे पढ्ने कुरा फरक भयो होइन। त्यहाँ हाम्रो अब लङ टर्म प्रिडिक्सन चाहिँ लामो समयको प्रिडिक्सन चाहिँ नमिल्ने पनि हुनसक्ने भयो क्या। हाम्रो यो आन्तरिक कुराहरू फन्डामेन्टलमा बढी चल्ने बजार भयो भनेदेखि त्यो हामी जुन लामो समयको लागि फोरकास्ट गर्छौँ होइन, अब त्यो चाहिँ अलिकति अप्ठ्यारोमा पर्ने भयो क्या। तपाईँले भनेको कुरा ठिक हो लक्ष्मी सर। अरू कुरा सबै इन्टरनेसनल नेसनल कुराहरू चाहिँ कजमा राखौँ, इफेक्ट चाहिँ तपाईँको चाहिँ चार्टमा देखिने हो जस्तो लाग्छ है मलाई। राजकुमार सर यहाँ आरबी सरले के बोल्छु भन्नुभएको छ एकछिन ल। ल हजुर आरबी सर हजुर राख्नु सर। नमस्कार। मलाई विष्णु सरलाई एउटा क्वेसन थियो, उहाँ अलिक बोलिरहनु भएको छैन, आवाज नआयो हो कि? बोल्नुहुन्छ तपाईँ राख्नु न। विष्णु सर नमस्कार है। तपाईँलाई मेरो एउटा क्वेसन के भनेदेखि अब हाम्रो राष्ट्र ब्याङ्कले पनि यो 4-12कोमा 4 हटायो, 12 पनि हटाउने भनेको छ। यो 12 पनि हटाउने भने सुविधा दिने भने होइन, अब लोन नदिने भने होला, धेरै लोन। अब हाम्रो यो ब्रोकरहरू चाहिँ अब यो ठुला ब्रोकरहरू 1 अर्बवाला ब्रोकर आएपछि यिनीहरूले मार्जिन लोनको लागि पैसा चाहिँ कहाँ जुटाउँछन्? यिनीहरूले इन्डियामा चाहिँ कहाँ जुटाउँछन् त्यो ब्रोकरहरूले? त्यो चाहिँ एकपल्ट मलाई भनिदिनुहोस् न भन्न खोजेको हो मेरो क्वेसन चाहिँ। विन सरले बोल्नु चाहिँ भएको छ, आवाज नआयो जस्तो छ।
घुमन्डु सर कति हल्ला गरेको हो कि मैले त केही सुनेन हो। विष्णु सर आवाज आएको छैन हजुरको। विष्णु सरको माइक अन छ तर साउन्डै आएको छैन विष्णु सरको। विष्णु सर अहिले पनि साउन्ड आएको छैन हजुरको सर। वाइफाई गयो सरको। मोबाइलको माइक्रोफोन बिग्रियो भने पनि त्यस्तो हुन्छ कि यसो अलिअलि ठटाउनु पर्छ। त्यस बेलासम्म अब लक्ष्मी दाइ ल भन्नु न तपाईँको के छ विचार। तपाईँले त पुरा तपाईँ त दन भन्नुहुन्छ मार्केटमा। तपाईँलाई बोल्न दिएन भने त फेरि पुरा त्यो के भन्छ लाइनै आउँछ रे अरिङ्गाल अरिङ्गाल। म त अरिङ्गाल लगाइदिन्छु त। अनि लक्ष्मी दाइ तपाईँ आइएल्समा नि जान्नै हुँदोरहेछ अरे। आइएल्स के तपाईँको त्यो स्ट्याटस चाहिँ नेपालीमा आउँथ्यो, अहिले इङ्ग्लिसमा आउँछ नि त, त्यही भएर। श्री सर भन्नु त उहाँको स्ट्याटस इङ्ग्लिसमा आएको होइन, अनि तपाईँले भेरी गुड भन्नुभयो होइन कि मैले त्यो मोड चेन्ज नगरेको त्यो श्री सर। शान्ति हो क्या। विष्णु दाइ कहाँ जानुभएछ? होइन उहाँको त्यो के भयो